तपाईहरु माओवादीको साथीले सबभन्दा पहिला कान र आँखा दुईटै चीज खोल्नुहोस्। यो बेथानमा 5 जना शहीद भएको छ। बाबुराम मात्रै शहीद भएको छैन। म बाबुरामको विरोधी होइन। म र बाबुराम एउटै कमिटीमा बसेर काम गरेको मान्छे हो। अघि सूर्य दाइले भन्नुभयो बाबुरामको टाउको छोपेर राख्नु भएको छ। म यहाँको माओवादीको साथीहरूलाई भन्न चाहन्छु, जसले दिलबहादुरलाई यहाँबाट अपहरण गरेर लिएर जानुभयो उहाँलाई भन्न चाहन्छु, 5 जना शहीदको शालिग स्थापना गर्नुहोस्, त्यो टाउको खोल्नुहोस्। म तपाईलाई धन्यवाद दिन चाहन्छु। मैले के सहयोग गर्नुपर्छ त्यो शालिग स्थापना गर्नको निम्ति? परिस्थिति किन त एमालेमा यस्तो लहर आयो भन्ने सबै कौतूहल त होला। साह्रै नमिठो लाग्न सक्छ तपाईहरुलाई, तर समय प्रवाहले मान्छेलाई, हामी मानव जातिलाई एउटा ठाउँमा डोर्याउँदो रहेछ। 60 वर्ष अगाडिदेखि वैदेशिक हस्तक्षेप रहेको लिम्पियाधुरा, लिपुले, कालापानी लगायतका भूभाग फिर्ता ल्याउनको लागि र त्यहाँ रहेका नागरिकको रक्षाको लागि घुस मार्फत परमादेश जारी गरेको न्यायालयको कम्युनिस्ट आन्दोलनमा क्रममा शहादत प्राप्त गर्नेहरूलाई सम्मान गर्नु हाम्रो पनि दायित्व हो। त्यसैले रामेछाप जिल्लाका होनहार कमरेड पुष्पको शालिगलाई यदि अनवरत गरेन भने हामीले गर्न नपरोस् भनेर उहाँले भनेर जानुभयो। पक्कै पनि हो, हाम्रो पनि नेता हो। यदि तिमीहरूले गर्दैन भने हामीले गर्न हामी तयार छौँ। यस्ता जिम्मेवारी अब हाम्रो काँधमा बोक्छौँ भनेर यो ठाउँमा आएको छ। त्यसैले ती धरोहरहरूको सपना चकनाचुर हुँदाखेरि साँच्चै ती शहीद परिवारहरू विक्षिप्त भएका होलान्। ती अपाङ्गहरू, ती आफ्नो आँखा गुमाएकोहरू, हात गुमाएकोहरू आज तपाईँको अक्रान्त भएका होलान्। उनीहरूको आशा आकांक्षामाथि तुषारपात हुँदा पनि आफ्नो समयलाई, आफ्नो समय र पाबन्दीको लागि पनि थाती राखी, आफ्नो पेसा व्यवसायलाई पनि थाती राखी तपाईहरूको विकास निर्माणको लागि, तपाईहरूको समृद्धिको लागि यो सुनापट्टि 4 का सिन्दुरडारदेखि बेथानका पानीघाटसम्मको विकास र समृद्धिको लागि म सधैँ तपाईहरूको निम्ति, म सधैँ तपाईहरूको लागि म बलिदान दिन चाहन्छु, जीवन समर्पण गर्न चाहन्छु। नेकपा एमालेमा प्रवेश गर्नुभएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। अब हाम्रा 5 नम्बर यहाँबाट चाहिँ अलिअलि हाम्रो भविष्यको लट्ठी, हाम्रो भविष्यको सहारा बनेको नेकपा एमाले नै हो, जसले चाहिँ हामीलाई वृत्तपत्रको व्यवस्था गरिदिएको छ, हामीलाई सम्पूर्ण चिजहरूको व्यवस्था गरिदिएको छ। त्यसैले हामी एमालेमा सम्मिलित छौँ। उहाँलाई फेरि पनि जोरदार तालीले स्वागत। अब यसै गरी वरिष्ठ समाजसेवी र धेरै कम्युनिस्ट पृष्ठभूमिका रामबहादुर केशवज्यूलाई पनि मञ्चमा आएर हाम्रा आजको प्रमुख अतिथिज्यूबाट टिका लगाएर एमालेको विधि र विधानलाई चाहिँ आत्मसात गरेको अझै वाहन मिलाउनको लागि हार्दिक अनुरोध गर्दछु। रामबहादुर केशवज्यू उहाँले पनि हामी समृद्ध नेकपा एमालेको तर्फबाट मात्र सम्भव छ भनेर हामीलाई नाम टिपाउनु भएको छ। उहाँ अब एमाले भइसकेका छ रामबहादुर केशव। अब हामीसँग मैले अघि भने नेकपा एमालेमा बढ्दो जनताको आकांक्षा छ। त्यसै क्रममा साबिक वडा नम्बर हाम्रो आजको यस कार्यक्रमलाई हाम्रा यस ठाउँका पुरानो नेता जो नेकपा माओवादीका 10 जनयुद्धमा पनि आफ्नो भौतिक क्षमताको प्रस्तुत गर्दै
सम्पूर्ण जनताहरूलाई चाहिँ एउटा युद्धको चाहिँ अग्रपङ्क्तिमा उभ्याउन सफल व्यक्तित्व जो विगतदेखि यिनीहरूबाट समुन्नतको असम्भव छ भनेर नेकपा एमाले प्रति समाहित हुँदै आज यस 4 नम्बर वडालाई आजको दिनसम्म ल्याउन ठुलो भूमिका निभाउन हुने हाम्रा आदरणीय अभिष्णा लामाज्यूलाई आफ्नो महत्त्वपूर्ण 2 शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मलाई आज के लागेको छ भने मलाई बितेका समयहरूको साँच्चै यहाँका सच्चा माओवादीहरूको मन मस्तिष्कमा यतिखेर प्रश्न खेलिरहेको होला। हामी जुन उद्देश्य लक्ष्यको लागि लडेका थियौँ आज हामी कहाँ आइपुग्यौँ, कता गयो शिखरको दूरीसम्म पुग्ने बाटो। त्यसैले उहाँहरू साँच्चै सपनामा हो कि विपनामा हो, साँच्चै हाम्रो अगाडि शहीदको तस्बिर देख्दाखेरि साँच्चै भाव बेहाल नहुने त कुरै हुँदैन होला। सर्वप्रथम त म ती ज्ञात अज्ञात शहीदहरूप्रति सर्वप्रथम त म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीले साँच्चै सर्वहारा वर्गको राज्य सत्ता प्राप्त गरेर वर्गीय जातीय लिङ्गीय क्षेत्रीय उत्पीडन र शोषणको अन्त्य गर्दै एउटा स्वतन्त्र स्वाधीन आत्मनिर्भर समृद्ध नेपालको सपना कहाँ गयो आज? साँच्चै कहाँ गयो साम्राज्यवाद र विस्तारवादसँग निर्णायक युद्ध नलडिकन नयाँ जनवादी क्रान्ति सम्पन्न हुन्न भन्ठानेको कुरा? साँच्चै विस्तारवादको हस्तक्षेप अतिक्रमणबाट शोषण र उत्पीडनबाट अन्त्य गर्दै राष्ट्रिय स्वाधीन आत्मनिर्भर अर्थतन्त्रद्वारा मुलुकको समुन्नत र वैभवशाली भविष्यको निर्माण गर्ने सपना कहाँ गयो? त्यसको निर्माण गर्ने र भविष्य निर्धारण गर्ने ध्येय कहाँ गयो? साँच्चै नेपाललाई सिङ्गापुर वा स्विजरल्यान्ड बनाउने सपना वा एसियाको स्वर्ग बनाउने कल्पना आशा आकाङ्क्षाहरू कहाँ गयो? प्रश्नै प्रश्न छन्। कहाँ गए वर्गमित्र, वर्ग संस्कृति, वर्ग प्रेम, वर्गीय आदर्श? कहाँ हरायो सम्मान र न्यायका मुक्तिका कुराहरू? कहाँ गए शोषणबाट मुक्ति, गरिबीबाट मुक्ति, असमानताबाट मुक्ति, धनी र गरिबको विभेदबाट मुक्ति, ती दलित उत्पीडित ती शोषितहरूको जीवनमा नयाँ बिहानी ल्याउने सपना कहाँ हराए? साँच्चै भोक र रोगले नेपालको रचनाका लागि नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने कल्पना आशा आकाङ्क्षा र ती विचारहरू कहाँ हराए? आज आउँदाखेरि साँच्चै त्यो माओवादी पार्टी, त्यसका नेता, त्यसका लाइन, त्यसका कार्यदिशा, त्यसका कार्यनीति, त्यसका कार्यशैली, ती सबैलाई निहालेर हेर्दा साँच्चै फगत ती सपना मात्रै थिए, सपना मात्रै थिए। दिनको घाम जस्तै सबैलाई अनुभूत भइरहेको छ। आज तपाईँको त्यस पार्टीमा तपाईँको झारपातहरू मौलाएका छन्, फुलको बिरुवाहरू टाँसिएका छन्। ती पार्टीका तपाईँको तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मका कार्यकर्ताहरूको जीवनशैली, त्यसको व्यवहार, त्यसको आचरण, त्यसको नैतिक आचरणहरू हामीले हेर्दाखेरि साँच्चै सबैले त्यो दिनको घाम चाहिँ सर्लङ्ग देखेको होला, त्यस्तो अनुभूत भइरहेको होला। हिजो जुन सपना, जुन कल्पना लिएर जुन अगाडि बढेका थिए, आज ती सपनाहरू, ती कल्पनाहरू, ती धरोहरहरूको सपना चकनाचुर हुँदाखेरि साँच्चै ती शहीद परिवारहरू विक्षिप्त भएका होलान्। ती अपाङ्गहरू, ती आफ्नो आँखा गुमाएकोहरू, हात गुमाएकोहरू आज तपाईँको अक्रान्त भएका होलान्। उनीहरूको आशा आकाङ्क्षामाथि तुषारपात हुँदा साँच्चै ती परिवारहरूलाई, साँच्चै ती माओवादी पार्टी भन्ने नाम सुन्ने बित्तिकै तपाईँको उनीहरूलाई हिजोको सपना, हिजोको कल्पनाको चाहिँ तपाईँको ती चाङलाई तपाईँको आज त्यो कार्यकर्ताहरूले, त्यो नेताहरूले तपाईँको डढेलो लगाउँदाखेरि साँच्चैको मन नदुख्ने त नेपाली श्रमजीवी वर्गको हितको लागि सङ्गठित क्रान्तिकारी पार्टी हो। सामाजिक अभियानको क्रममा समाजमा रहेका प्रगतिशील वर्गहरूको प्रतिनिधित्वको साथै कम्युनिस्ट पार्टीले आफ्नो वर्ग पक्षधर वर्ग चरित्रलाई चाहिँ आफ्नो
परिवर्तनका वाहकका रूपमा आफ्नो पहिचानका रूपमा चाहिँ स्थापित गर्दै साँच्चै त्यो समाजलाई समाजवादको लक्ष्यसम्म पुर्यौँ। जब जसले हामीलाई यो पनि सिकाएको छ कि तपाईँको समाजको बदलिदो परिस्थितिलाई अथवा राष्ट्रिय या त अन्तर्राष्ट्रिय परिस्थितिलाई विश्लेषण गर्न, नेपाली समाजको उत्थान विकास र वर्तमान अवस्थालाई बुझ्न र नेपाली समाजमा रहेका विभिन्न सामाजिक अन्तर्विरोधहरूको अध्ययन गर्न र बुझ्न र नेपाली समाजको वर्ग सङ्घर्षलाई विकास गर्न र जडसूत्रवाद र विसर्जनवाद अथवा उग्रवादबाट बचाएर अगाडि बढ्न, नेपाली जनवादी क्रान्तिलाई अघि बढाउन, एउटा स्वतन्त्र मुक्त जनवादी नेपालको निर्माण गर्न, लोकतान्त्रिक विधि र तरिकाका साथ समाजलाई चौथर्फी रूपमा रूपान्तरण गर्न, देशको स्वतन्त्रता सार्वभौम सत्ता अखण्डतालाई सुदृढ गर्दै हाम्रो विश्व सम्बन्धलाई विकास र विस्तार गर्न, नेपाली समाजले क्रमशः समाजवादको उज्जवल भविष्यतिर रूपान्तरण गर्नका निम्ति प्रष्ट रूपले मार्गदर्शन गर्दछ। त्यसैले जब जहाँ हाम्रो पार्टीको कार्यक्रम र सिद्धान्त मात्रै नभएर हाम्रो पार्टीको वैचारिक सैद्धान्तिक राजनीतिक संगठनात्मक प्रणाली पनि हो, यसले अब उपयुक्त प्रणालीको रूपमा विकास गरिसकेको छ। त्यसकारण यो हाम्रो मार्गदर्शक सिद्धान्त हो। यस मार्गदर्शक सिद्धान्तलाई उजागर गर्नको लागि, त्यो धरोहरलाई स्थापित गर्नको लागि यहाँको जनजनमा साँच्चै श्रमजीवी वर्गको मन मस्तिष्कमा साँच्चै त्यो बस्तीमा स्थापित गर्नको लागि, त्यसको चाहे आर्थिक पाटो होस्, चाहे सांस्कृतिक पाटो होस्, चाहे राजनीतिक पाटो होस्, त्यस हिसाबले स्थापित गर्नको लागि हामीले आज सुनपति गाउँपालिका अन्तर्गतको वडा नम्बर 4 वडा स्तरीय अधिवेशन गरेका छौँ, सम्पन्न हुँदैछ र त्यहाँ नवनिर्वाचित हाम्रा कार्यकर्ताहरूले चाहिँ साँच्चै यो धरोहरलाई तपाईँको उजागर गर्नेछ भन्ने आशा लिँदै ती नवनिर्वाचित प्रतिनिधिहरूलाई मेरो तर्फबाट साँच्चै होलीका दिनमा यो क्षेत्र हिजो पनि तपाईँको वामपन्थीहरूको क्षेत्र थियो, वामपन्थीहरू कम्युनिस्टहरूको आदर क्षेत्र थियो, फेरि पनि साँच्चै नेकपा मार्क्सवादी लेनिनवादी पार्टीको चाहिँ आदर क्षेत्र हामीलाई सुनाउँदै नेकपा एमालेको उसमा मात्र सम्भव छ भनेर जानुभयो। उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब हामीसँग समय थोरै छ, त्यसैले अब आजको एमालेको विधान महाधिवेशनले एउटा क्राइटेरिया तयार गरेको छ। त्यो क्राइटेरिया अनुसार गाउँ कमिटी 21 जनाको 31 जनाको हुन्छ, वडा कमिटी 5 जना पदाधिकारी हुन्छ, त्यसको 1/3 भनेको 31 को 10 जनाको कार्यालय बन्छ। यस अर्थमा अहिले हामीले 31 जनाको फर्मेसन तयार गरेका छौँ। यसमा अध्यक्षको रूपमा अध्यक्ष सन्देश कुमार खड्का बेथानलाई उहाँलाई अध्यक्ष चयन गरिएको छ यो कमिटीले। उपाध्यक्षमा रामकुमार तामाङ, वडा नम्बर 1 साबिकको वडा नम्बर 1, हाल चाहिँ वडा नम्बर 4 रामकुमार तामाङ। सचिव दिनेश केसी जुगेपानी, दिनेश केसी सचिव दिनेश केसी। उपसचिव दीर्घराज लामा, वडा नम्बर 7, हाल जो वडा नम्बर 4 दीर्घराज लामा। उपसचिव रञ्जित कुमार लामा खान्जा, जुगेपानी 8 रञ्जित कुमार लामा। सञ्जीव कुमार लामा, सञ्जीव कुमार लामा। त्यसपछि सदस्य शर्मिला खड्का। त्यसपछि प्रभु खड्का यहाँ अगाडि आइदिनु होला। प्रभु खड्का, यो के हो, सुभाष हो कि के हो? सुभाष खड्का। दीपक खड्का। सूर्यबहादुर खत्री अगाडि आइदिनु होला। सूर्यबहादुर खत्री। लक्ष्मण लामा, भर्खरै नेकपा माओवादी परित्याग गरी एमाले प्रवेश गर्नुभएका लक्ष्मण लामा। नारायण घिमिरे। नरेश पन्त कहाँ गएछ? नरेश पन्त। रहर लामा। ज्ञानी तामाङ। चण्डेश्वरी घिमिरे।
विजय कुमार दोङ तामाङ, विजय कुमार दोङ तामाङ, यति त हो। विजय कुमार दोङ तामाङ, विष्णु तामाङ, विष्णु तामाङ, अमल डाँडा विष्णु तामाङ, रामबहादुर तामाङ, रामबहादुर तामाङ, माइला लामा, माइतोङ हो, माइलो लामा, माइलो लामा, दीपक खड्का, दीपक खड्का, कर्ण सिंह तामाङ, कर्ण सिंह तामाङ, मानबहादुर तामाङ वडा नम्बर 6, मानबहादुर तामाङ, ज्ञानबहादुर तामाङ, महेश खड्का, महेश खड्का, मुलुक सिंह तामाङ, कविता कुमारी राय छेत्री, कविता कुमारी राय छेत्री, ज्ञानबहादुर बिक, ज्ञानबहादुर बिक, ज्ञानबहादुर बिक, भगवती खड्का, भगवती खड्का, सुरेश श्रेष्ठ, सुरेश श्रेष्ठ, सुरेश श्रेष्ठ, निर्मला खड्का, निर्मला खड्का, हरि केसी, हरि खत्री, हरि खत्री, जानुका खत्री, जानुका खत्री, कोरे मनबहादुर मग्रवतीको 6 को, मनबहादुर तामाङ, मनबहादुर तामाङ मग्रवती, स्वागत करो। नवनिर्वाचित वडा कमिटी को पदमा जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा शहीदहरूको रगतद्वारा रञ्जित पार्टीको लाल झण्डा सामु उभिएर प्रतिज्ञा गर्दछु म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्दै नेपाली जनता राष्ट्र पार्टी र क्रान्तिको हितमा निरन्तर समर्पित रहनेछु र आवश्यक बलिदान गर्न पनि पछि नहट्ने संकल्प गर्दछु पार्टीको सिद्धान्त कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमानदारीका साथ पालना गर्नेछु पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरण जीवन बिताउनेछु वर्गशत्रु अवसरवाद आत्मसमर्पणवाद साम्राज्यवाद प्रतिक्रियावाद र सबै प्रकारका विचारका विरुद्ध दृढतापूर्वक जुधिरहनेछु नेपाली क्रान्ति जिन्दाबाद मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद आदरणीय अमर शहीद लाल सलाम नेकपा एमाले जिन्दाबाद नेकपा एमाले जिन्दाबाद धन्यवाद कमरेड।
को डौ जहाँ आज नेकपा एमालेको प्रथम वडा अधिवेशन करिब करिब अन्तिम चरणमा पुगेको छ। हामीले पदाधिकारीहरूको समेत चयन गरिसकेका छौँ। त्यसर्थ कुनै बेला यो डौ बेथान नेकपा एमाले नाम लिएर आउँदा साह्रै असहज भएको पीडा अघि नै कमरेड उद्घोषकले भनिसक्नु भयो, बार बार भन्नुहुन्छ। ऐतिहासिक यो ठाउँमा उभिएर सायद धेरै कमरेडहरूले एमाले नाम गरेको पार्टी करिब करिब असहजतापूर्वक पनि हामीले आउने गरेका थियौँ। मैले सँगै सहकार्य गरेको साथी जो दोरम्बा घटनामा बित्नुभयो कमरेड पुष्पा, खास गरी बाबुराम लामा मेरो सहयोद्धा साथी जो हामी एकै ठाउँमा काम गर्थ्यौँ। अघि नै राज लामाले भने जस्तै सायद उहाँ हुनुभएको भए दुखेसो पोख्नुहुन्थ्यो होला। कुनै दिन यही ठाउँमा दिल्लीमा कमरेड र धावा लामा कमरेड 70 सालको ताका उम्मेदवार हुने क्रममा भोट माग्दै आउँदा सायद यही बेथानको कार्यक्रममा मैले भन्ने गरेको थिएँ, परिस्थिति किन त एमालेमा यस्तो लहर आयो भन्ने सबै कौतूहल त होला। साह्रै नमिठो लाग्न सक्छ तपाईँहरूलाई, तर समय प्रवाहले मान्छेलाई हामी मानव जातिलाई एउटा ठाउँमा डोर्याउँदो रहेछ। सायद मैले अघि नै सूर्यदोङ कमरेड मानबहादुर कमरेडहरूसँग हामीले भन्दै गर्दा असहजताको बिचमा पनि सहज खोज्नु पर्दो रहेछ। त्यसैले गर्दा यो धेरै कमरेडहरूले खुलदुलीका बावजुद पनि आज त्यो डौको यो प्राङ्गणमा सायद यो अधिवेशन यति सम्मानपूर्वक होला भनेर कल्पना गरेको थिएन होला भन्ने लाग्छ। सायद यही निमन्त्रणा सायद आयोजक कमिटीले प्रदीप योन्जनलाई पनि एकपटक यो बेथानको अधिवेशनमा उपस्थित गराउने जुन खालको निर्णय गर्नुभयो उहाँहरूलाई विशेष विशेष धन्यवाद। ऊबाट धेरै महिला कमरेडहरू नाचगानमा सहभागी हुने गर्दथ्यो। आज पनि अघि नै साथीहरूले राखे जस्तै नव प्रवेशीको नाममा नयाँ साथीहरूलाई जसरी नेकपा एमालेमा आज आएर समाहित हुनुभएको छ, उहाँहरू आफ्नो औकात अनुसारको सायद साथीहरूले उहाँहरूलाई स्थान साङ्गठनिक राजनीतिक हिसाबले हैसियत अनुसारको अहिले व्यवस्थापन नभए पनि भोलि व्यवस्थापन हुनेछ। र खास गरी मैले अहिले 4 वर्ष करिब कटिसक्यो, त्यो बेला मै नेकपा एमालेको उम्मेदवार भएर यही सुनपति गाउँपालिका घुम्ने गर्थ्यो। सायद त्यो बेला धावा लामो यही गाउँमा म सबै घुम्दाखेरि यही टोलमा आफ्नो टोलमा कलेरी टोलमा पस्न नसकेको स्थिति मैले पनि स्मरण गरेको छु। मलाई त्यो सम्झना आउँछ। तर यही ठाउँ हो जहाँ विद्रोही वडा अध्यक्षले पनि जित भयो। यही ठाउँ हो आज पनि डहु भएर भलवाडी भएर बेथानको यो जिल्लाको बेथान डहु जो परिचित छ त्यो एकता फेरि पनि नेकपा एमालेमा समाहित भएर तपाईँहरूले जुन खालको एकता जुन खालको आफ्नो साहसिक दम्भ साथ यहाँ आज कार्यक्रममा उपस्थित भएर सङ्गठित भएर जनाउनु भएको छ। सम्पूर्ण कमरेडहरूलाई सम्पूर्ण विशेष गरी आमा दिदीबहिनीहरू विशेष गरी यो बेथानको पानीघाटदेखि खल्जासम्म तल सिद्धटारसम्मको सम्पूर्ण अहिलेसम्म बसेर नेकपा एमालेको कार्यक्रम कस्तो खालको हुँदो रहेछ त, कसरी चल्दो रहेछ
सहमति अनुसार म आफ्नो गाउँमा पनि एकछिन पुग्नु छ। त्यसैले गर्दा नवनिर्वाचित नेकपा एमालेको गाउँ अधिवेशनबाट पारित सन्देश खड्काको अध्यक्षतामा जो कार्य समिति बनेको छ यो अधिवेशनबाट पारित भएको छ। सम्पूर्ण कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। खास गरी आज यही ठाउँ हिजो जनमोर्चा माओवादी एमाले अहिले एमालेमा जसरी सङ्गठित हुनुभएको छ तपाईँहरूले धेरैको जिज्ञासा छ स्वाभाविक हुन्छ। त्यसकारणले सबैले सबै ठाउँमा जिम्मेवारीलाई ठिक ढङ्गले तत्त ठाउँमा समायोजन गरेर लान सक्दाखेरि भोलि यो सङ्गठनले अझ व्यापक रूप लिनेछ। यो नयाँ कार्य समितिले त्यो सम्पूर्ण कार्य सम्पादन गर्न सक्नेछ भन्ने आशा राख्दै म मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। 60 वर्ष अगाडिदेखि वैदेशिक हस्तक्षेप रहेको लिम्पियाधुरा लिपुले कालापानी लगायतका भूभाग फिर्ता ल्याउनको लागि र त्यहाँ रहेका नागरिकको रक्षाको लागि घुस मार्फत परमादेश जारी गरेको न्यायालयको कलङ्क सोलेन्द्र शमशेरको विरुद्ध र सोलेन्द्र शमशेरद्वारा अहिले बनिएका मतियारका सरकारको विरुद्धमा अहङ्कारी सोच र चिन्तनबाट मुलुकलाई राजनीतिक अस्थिरतातर्फ सिर्जना गरी राष्ट्र असफल बनाउने तत्त्वका निमित्त नेकपा एमाले आफ्नो देशको लागि वडा स्तरको अधिवेशन मार्फत नयाँ कमिटी गठन गर्नको लागि यो भेला आयोजना गरिएको हो। यो देशव्यापी रूपमा आज नै आयोजना भएको छ। पालबन्दीलाई म राख्दै यो उर्वर भूमिमा हिजो नेकपा हुँदाखेरि यस मञ्चमा र यो प्राङ्गणमा सँगै यहाँ चाहिँ केन्द्रीय अथवा सङ्घीय कुनै समय बन्दुक बोकेर देशलाई आमूल परिवर्तनको निमित्त महत्त्वपूर्ण योगदान गर्नुभएको थियो। त्यो तमाम योगदानको चाहिँ अग्रगामी दिशातर्फ अगाडि बढाउनका निमित्त यस भूमिबाट शहादत प्राप्त गर्नुभएका वीर शहीदहरूलाई म सम्झन चाहन्छु, उहाँहरूलाई लाल सलाम गर्न चाहन्छु। आज यस भेलाबाट नवनिर्वाचित कमरेडहरूलाई म हार्दिक बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। साथमा अबको एमाले अब यसमा बनेको एमाले अब चाहिँ सुनापति गाउँपालिकाको वडा नम्बर 4 एमाले भए बन्दैछ भन्ने आशा राख्दै म चाहिँ यहाँलाई फेरि पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो 2 शब्द समय चाहिँ पाल्बन्दीलाई तोक्दै म बिदा हुन चाहन्छु। हस्त लाल सलाम। के चाहिँ त्यही रामेछाप जिल्लाको सुनापति गाउँपालिकाभित्र र यो 4 नम्बर वडाको केही समस्याहरू राजनीतिक परिवर्तनको कुराहरू तपाईँहरूको सामु म बोल्न चाहन्छु र यहाँको सम्पूर्ण पार्टी पङ्क्तिहरूमा आफ्नो कर्तव्य र आफ्नो दायित्व पुरा गरी आफ्नो जुन खालको राजनीतिक भूमिका हुनुपर्ने त्यो भूमिकाप्रति म तपाईँहरूप्रति सधैँ नै प्रतिबद्ध हुनेछु र यस सुनापति वार्ड नम्बर 4 का विकासका हरेक गतिविधिहरूमा म विगतदेखि नै तपाईँहरूको सामु विकास निर्माणको कामहरूमा म सहभागी हुँदै आएको र तपाईँहरूको माझ फेरि पनि त्यस्तै गरी कुनै पनि आफ्नो समयलाई आफ्नो समय र पाबन्दीको लागि पनि थाती राखी आफ्नो पेसा व्यवसायलाई पनि थाती राखी तपाईँहरूको विकास निर्माणको लागि तपाईँहरूको समृद्धिको लागि यो सुनापति 4 का सिन्दुरडारदेखि बेथानका पानीघाटसम्मको विकास र समृद्धिको लागि म सधैँ तपाईँहरूको निम्ति म सधैँ तपाईँहरूको लागि म बलिदान दिन चाहन्छु, जीवन समर्पण गर्न चाहन्छु।
म यो पनि प्रतिबद्ध गर्न चाहन्छु कि तपाईँहरूको विकास निर्माणको लागि यहाँ भएको पार्टी पङ्क्तिको कमिटीहरूले चाहिँ आफ्नो विकासको पूर्वाधारहरू कुन कुन क्षेत्रमा के गर्दाखेरि चाहिँ समृद्धि हुन्छ, कुन ठाउँको लागि के आवश्यकता छ, त्यो तपाईँहरूले चाहिँ आफ्नो डायरीमा निवेदनको रूपमा पार्टी कार्यालयमा राख्नु। त्यो पार्टी कार्यालयले सर्टलिस्ट गर्नेछ र त्यो कार्यक्रम राष्ट्रिय योजना आयोगसम्म नेपाल सरकारको जुनसुकै मन्त्रालयमा गएर म योजना महाशाखाहरूमा गएर आफ्नो निवेदन पेश गरेर आगामी असार मसान्तसम्म त्यो कम्तीमा पनि त्यो समस्याहरू हल गर्नेछु भनेर म तपाईँहरू सामु यो भनाइ राख्न चाहन्छु। मलाई विश्वास छ कि नेपालको राजनीतिक मन्त्रालयहरूको चाहिँ मन्त्रीहरूभन्दा नेपालमा 80% ब्युरोक्राटहरूले चाहिँ सञ्चालन गरेको देश हो। त्यो ब्युरोक्राटहरूको जुन सञ्चालित योजना महाशाखाहरूमा यो अम्बरध्वज जहाँ पनि पुग्न तयार छ, कुन ठाउँमा योजना हाल्दाखेरि योजना पर्छ भन्ने कुराहरू पनि थाहा छ मलाई। त्यही भएर विगतमा पनि केही विकास निर्माणको कुराहरू तपाईँहरूको माझमा ल्याउन सफल पनि भएको छ। यो जति पनि विकास निर्माण भएको छ यो हामीले भोट दिएर जिताएर पठाएको कुनै पनि जनप्रतिनिधिहरूले गरेको होइन। विगतमा हामीले आफ्नो बल बुदामा यो देशको यो ठाउँको बुद्धिजीवीहरूले यो ठाउँको योजनाविदहरूले ल्याएको बजेट मार्फत मात्रै विकास भएको छ। तपाईहरुलाई याद छ होला, मानौ तपाईले जिताएर पठाउनु भएको माओवादीको संघीय सांसद 10 वर्षसम्म दुई पटकसम्म जिताएर पठाउनु भएको छ। माननीय श्यामकुमार श्रेष्ठले यो सुनपति गाउँपालिकालाई यो नै गर्यो भनेर कुन चाहिँ चीज चाहिँ देखाउने एउटा नमुनाको बजेट निर्माण गर्नु भएको छ। कुन चाहिँ योजना उसले चाहिँ मैले गरेको भनेर देखाउन सकिन्छ। त्यस्तै गरेर सुनपति गाउँपालिका भित्र पनि तपाईले नै जिताएर पठाएको जनप्रतिनिधि गाउँपालिका प्रमुख हुनुहुन्छ। उहाँले तपाईहरुको माझ आफ्नो समस्याहरू तपाईहरुको घर गाउँमा के गर्नु पर्यो, तपाईहरुको समस्या के छ भनेर अहिलेसम्म सोधेको मलाई कुनै जानकारी छैन। त्यसकारण हामीले नेकपा एमाले त्यसको विरुद्धमा तिनीहरूको चाहिँ फरक खालको एउटा सामन्तीवादी सोच र व्यक्तिवादी जुन सोचलाई परास्त गर्न नेकपा एमाले तपाईहरु र सम्पूर्ण एमाले पङ्क्तिहरू एकजुट भएर हामी अगाडि बढ्न जरुरी छ। र म के अनुरोध गर्न चाहन्छु भने आज यो वडा अधिवेशनमा जति पनि वडा कमिटीका साथीहरू निर्वाचित हुनुभएको छ, उहाँ साथीहरूले तपाईको विकास निर्माणको लागि हाम्रो पार्टी केन्द्रमा कुनै पनि तपाईहरुले धेरै जानी बुझेर बुद्धि पुर्याउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को कुरा एउटा चाहिँ नेकपा माओवादी केन्द्रका साथीहरू बाँकी रहनु भएको साथीहरूले आँखा खोले हुन्छ, अलिकति विचार गरे हुन्छ। अब किनभने म एउटा सानो हुन त यो उखान भन्न पनि अलिकति अप्ठ्यारो भन्न थाले कि नेकपा एमालेको त अध्यक्ष त्यस्तो छ भनिहाल्नुहुन्छ, तर त्यो चाहिँ होइन। कमिलाको आँखा हुँदैन रे। कमिला लाखौं कमिला लाइन लागेर हिँड्छ रे। उसको नेतृत्व गर्ने नेताले चाहिँ आँखा देख्दैन।
हुनु त कमिलाको आँखा हुँदैन अरे, म त विशेषज्ञ त होइन, सुनेको कुरा। अनि त्यो नेताले चाहिँ उसको के अब हुन्छ, उसले चाहिँ त्यो छोड्दै जान्छ अरे, पछिकोहरूले आँखा देख्दैन, त्यो सुँग्दै जान्छ अरे, जान्छ बिचमा पुगिसकेपछि अनि त्यो आँखा नदेख्ने कमान्डर चाहिँ फन घुम्छ अरे। घुमिसकेपछि आउने अघिका लाखौँ कमिलहरू चाहिँ घुम्दा एकै ठाउँमा पोको पारेर चाहिँ मर्छ अरे है। त्यही चाहिँ अनुरूप होला जस्तो छ माओवादी केन्द्रका। किनभने अब प्रचण्ड कमरेडले अब जति घुमाउन सक्नुहुन्छ घुमाइयो, अब एकै ठाउँमा थुपारेर मर्नुभन्दा विकल्प देख्दिन। त्यस कारणले आँखा देख्नेको पछाडि लाग्ने कमरेडहरू त आइसक्नु भएको छ। आज हाम्रो यहाँ नेपाली काङ्ग्रेसबाट माओवादी केन्द्रबाट प्रवेश हुनुभएको कमरेडहरूलाई अलिकति पनि केही हुनु पर्दैन, किनभने माओवादीका हिजो नेतृत्वदय अङ्गमा बसेर आउनुभएको धेरै नेताहरू त हामीसँग हुनुहुन्छ। त्यो त तपाईँहरूलाई थाहा नै छ। कसैले बसो भनेर बस्यान होइन, जाऊ भनेर गएको पनि होइन। उहाँहरू आइसक्नु भएको छ र बसिसक्नु भएको छ। त्यस कारणले तपाईँहरूलाई अलिकति पनि चिन्ता लाग्नुपर्ने कुरा केही पनि छैन। त्यस कारणले अघि कमरेडहरूले भन्नुभयो बाबुरामजी भएको भए केही कुरा राख्नुहुन्थ्यो कि भन्ने कुरो। बाबुरामजीले सोचेको कुरो त कमरेड प्रचण्डले नै उल्ट्याइदिनु भयो। अरू साथीहरूको कुरा त किन गर्नु आवश्यकता पनि छैन। त्यस कारणले बाबुराम कमरेडको कति वर्ष पछाडि शालिग चाहिँ बन्यो, त्यो टाउको किन बाँधिराख्नु भएको हो, त्यसको दिन कहिले आउने हो। उहाँको अस्ति साउन 32 भन्दा अगाडि नै त्यो टाउको बाँधेको मैले देखाएको छु। साउन 32 मा पनि त्यो टाउकोलाई देखाएन। अब कुन दिन आउने हो त्यो टाउको देखाउनका निम्ति? त्यसको लागि चाहिँ नेकपा माओवादी केन्द्रले टाउको देखाउने हो कि हामी आफैले देखाउनु पर्छ? यो कुरो चाहिँ माओवादीका साथीहरूले सल्लाह गरे पनि हुन्छ। तपाईँहरूले यति गर्न सक्नुहुन्न भने हामी गरिदिन्छौँ, किनभने त्यो अधिकार हामीलाई पनि छ। बाबुरामलाई कुन ठाउँमा राख्नुपर्छ र कुन हैसियतमा बोल्नुपर्छ, कुन मान्यता मर्यादामा राख्नुपर्छ भन्ने कुरो नेकपा एमालेलाई पनि थाहा छ र हामीलाई पनि थाहा छ। किनभने बाबुराम सँगसँगै बाबुरामलाई डोर्याउँदै हिँडेका नेताहरू हामीसँग पनि छन्। कुन चाहिँ नेताले आएर उद्घाटन गर्नुपर्छ त्यो कुरो हामीलाई पनि थाहा छ। त्यस कारणले बेलैमा बुद्धि पुर्याउनुहुन्छ भने पुर्याइदिनुहोस्, होइन भने हामीले त्यो उद्घाटन गर्नुपर्ने दिन चाहिँ नआओस्। आयो भने हामी पछि पर्ने पनि छैन र नसक्ने कुरो पनि हुँदैन। हामीसँग रामबहादुर थापा बादललाई ल्याउनुपर्छ, टोपबहादुर राईमाझीलाई ल्याउनुपर्छ, कुन चाहिँ बहादुरलाई ल्याउनुपर्छ त्यो हामी ल्याउन तयार छौँ। त्यस कारणले अब समय पनि छैन। अब आजका हाम्रो नवनिर्वाचित वडाका सदस्य कमरेडहरूले यो आजका माहौल जति छ देख्नुभयो तपाईँ, हामीले त्यो माहौललाई झन् अझ उज्जड तरिकाले उठाउँदै राम्रोसँग काम गर्नुहुन्छ, सङ्गठनलाई राम्रोसँग अगाडि बढाउनुहुन्छ भन्ने विश्वासका साथ मेरो 2 शब्द यी टुङ्ग्याउँछु। धन्यवाद। कम्युनिस्ट आन्दोलनमा क्रममा शहादत प्राप्त गर्नेहरूलाई सम्मान गर्नु हाम्रो पनि दायित्व हो। त्यसैले रामेछाप जिल्लाका होनहार कमरेड पुष्पको शालिगलाई यदि अनवरत गरेन भने हामीले गर्न नपरोस् भनेर उहाँले भनेर जानुभयो। पक्कै पनि हो, हाम्रो पनि नेता हो। यदि तिमीहरूले गर्दैन भने हामीले गर्न हामी तयार छौँ। यस्ता जिम्मेवारी अब हामी हाम्रो काँधमा बोक्छौँ भनेर यो ठाउँमा आएको छ। त्यसैले यहाँ उपस्थित आमाबा दिदीबहिनी दाजुभाइलाई भाषण गर्नुभन्दा पनि अहिले ग्यासमा आसीन रहनुभएको नेताजीहरूलाई म केही भन्न चाहन्छु। उहाँहरूप्रति मेरो केही कुरा राख्न चाहन्छु। हामी
कम्युनिस्ट भनेको मार्क्सवादी भनेको संसारमा एउटै मात्रै हो। दुःखको कुरा हाम्रो मुलुकमा मार्क्सवाद धेरै थरीको छ, धेरै भएको छ। एउटा दुःख लाग्दो कुरा हो। कम्युनिस्ट भन्ने बित्तिकै सर्वहारा दुःख पीडाबाट सर्वहारा मुक्ति गर्ने, न्याय दिलाउने एउटा संस्था हो, एउटा पार्टी हो, एउटा विचार हो, एउटै सिद्धान्त हो। यस अन्तर्गत म एउटा सांस्कृतिक आन्दोलनमा लागेको, जनवादी सांस्कृतिक आन्दोलनमा लागेको एउटा व्यक्ति हो। आज म अघि पूर्वभक्त साथीहरूले पनि भन्नुभयो, अगाडि बाबुरामको शालिगको अगाडि हामी बोलिराखेका छौँ, आज हामी कार्यक्रम गरिराखेका छौँ। 2037 सालमा हामी दुई एउटै सङ्गठनमा थियो। थाङ्काली परिवार, हामी थाङ्ग लेख्ने भएको कारणले हामी एउटा थाङ्काली परिवार भनेर चाहिँ सङ्गठित भएको थियो काठमाडौँमा। त्यसमा उहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो, म उपाध्यक्ष पदमा थिएँ। हामीहरूले बिहान उज्यालोदेखि बेलुका 11 बजेसम्म काम गर्दाखेरि पनि एक छाक मिठो खानुलाई निकै धौधौ गाह्रो हुन्थ्यो। तैपनि हामीले दिनको 1 घन्टा चाहिँ त्यो के अरे संस्थाको लागि भनेर, पार्टीको लागि भनेर काम छुट्याएर चाहिँ काम गरेर चाहिँ पार्टीलाई दिने गरेको थियौँ। त्यसरी चाहिँ हामी आन्दोलनमा लागेको थियौँ। लाग्दाखेरि उहाँ मजदुर सङ्गठन को त्यो के अरे क्षेत्रमा लाग्नुभयो, म सांस्कृतिक फ्रन्टमा लागेँ। सांस्कृतिक आन्दोलनमा हामीले लागेर हिँड्यौँ। उहाँले देखेको सपना र मैले आजसम्म देखेको सपना कहीँ पनि फेरबदल छैन, एउटै सपना छ हाम्रो। उहाँले छोडेर राखेको सपना पुरा गर्ने एउटा बाचाको साथमा अझै पनि म दृढतापूर्वक म एउटा सांस्कृतिक आन्दोलनमा अझै पनि छ। अब हामीले जुन किसिमले कम्युनिस्टहरूको संस्कृति यस्तो हुनुपर्छ, जनवादी संस्कृति यस्तो हुनुपर्छ भनेर हामीले सिकाउँदै हिँडेको, हामीले भन्दै हिँडेको सांस्कृतिक विचलन कम्युनिस्टहरूमा भएको कारणले आजको यो स्थिति जन्म भएको छ, यो स्थिति आएको छ। आज त्यो के अरे हाम्रो त्यो के अरे सांस्कृतिक रूपमा विचलन के कारणले भयो भन्दाखेरि हामीले त जनवादी संस्कृति भनेको त जनताले तल्लो स्तरको जनताले जुन खालको जन्मदेखि मृत्युसम्म उसले भोगिआएको संस्कार संस्कृति उसले व्यवहार भोगिराखेको छ, त्यो चिज हामीले बोक्ने हो, त्यो चिजको सम्बोधन गरेर हामी त्यो चिजमा लाग्ने हो, हुनुपर्थ्यो कम्युनिस्टहरू। हिजो सामन्त वर्गहरू जुन किसिमले आफ्नो के अरे जनताको रगत पसिना चुसेर चाहिँ मोज मस्ती गरेर चाहिँ हामीलाई मान्नुपर्छ, हामी हो ठुलो मान्छे, हामी हो नेता, हामीलाई मान्नुपर्छ भनेर भनेको थियो। त्यो संस्कृतिको विरुद्धमा हामी लागेको थियो, हामी कम्युनिस्ट आन्दोलनमा। आज त्यो संस्कृतिलाई फेरि पनि त्यो के अरे यहाँ त्यो के अरे जनप्रतिनिधिको रूपमा जितेर जाने मित्रहरूले, नेता भन्ने मित्रहरूले त्यो संस्कृति छोडेर के अरे जनवादी संस्कृतितिर नअँगालेर नलागेर सामन्यवादी संस्कृतिमा उहाँहरू फेरि फर्केको कारणले आजको परिस्थिति आएको जस्तो लाग्छ। दुःखको कुरा हो। कम्युनिस्ट एक भएर 2/3को सरकार बनाउँदाखेरि एउटै खालको गर्व थियो हामीलाई। आज यो स्थितिमा पुग्दाखेरि असाध्य हामी एउटा निष्ठावान कम्युनिस्ट आन्दोलनमा लाग्ने मान्छेहरूको लागि दुःखको कुरा बनिएको छ। अब बाबुरामले बोकेको सपना, हजारौं शहीदहरूले बोकेको सपना अझै पनि यहाँ पाउँछ कि त्यहाँ पाउँछ कि भनेर अब म यहाँ आएको हो। मलाई सम्मान मात्रै थाप्नुको लागि म आएको होइन।
हजारौँ सम्मानहरूले सम्मानित नेपाल सरकारदेखि सबैले सम्मान गरेको ठाउँमा यो सम्मान को भोगीले म यहाँ आएको होइन। यहाँ त्यो बाबुरामको सपना पाउँछ कि कोही हुन्छ कि भनेर म एउटा आशा बोकेर यहाँ उपस्थित भएको हो। तपाईहरूले पनि सबै कम्युनिस्टहरूले एउटा मात्रै पार्टीलाई भन्दैन, म एउटा मात्रै नेतालाई भन्दैन, सम्पूर्ण नेतालाई भन्छु, विश्वमा ठुलो ठुलो के अरे साम्राज्य ढालेको छ जनताले। कम्युनिस्ट के अरे आन्दोलनबाट सरकार बनिसकेपछि पनि ढलेको छ। त्यो परिस्थिति हाम्रो यहाँ अहिले देखा परेको छ, हाम्रो देशमा पनि सुरु भएको छ। अब यही संस्कार संस्कृति बोकेर हिँड्ने हो भने कम्युनिस्टहरूले अब कम्युनिस्ट नभन्दा हुन्छ, हामी सामन्ती हो भनेर भन्नु। किन भन्दाखेरि सामन्ती भन्नेहरू, हामी पुँजीवादी वर्गहरू भन्नेहरूको त उनीहरूको सिद्धान्त नै त्यो थियो, अरूलाई त्यो के अरे दास बनाएर आफू मालिक भन्ने। कम्युनिस्ट भनेको त आफू त्यो के अरे दास बनेर जनताको देशको सेवा गर्ने हो। त्यो संस्कार संस्कृतिको विकास गर्नु सक्नुहुन्छ भने तपाईँहरूले कम्युनिस्ट आन्दोलनलाई बजाउनु सक्नुहुन्छ, तपाईँहरू के अरे अगाडि बढ्न सक्नुहुन्छ। नत्र भने कम्युनिस्ट भनेको नेपालमा अब धुलोभित्र खोज्नुपर्ने स्थितिमा आउनेछ। त्यो सामन्ती संस्कृति के अरे पुँजीवादी संस्कृति संस्कारलाई हामीले बोकेर हिँड्यो भने अर्काको घरमा के अरे गोठालो बसेर त्यहाँको मालिक बन्न सक्दैन। आफ्नै संस्कार संस्कृतिको विकास गरे मात्रै हामी त्यो के अरे कम्युनिस्टहरू अगाडि बढ्न सक्छ, कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सकिन्छ। म त सांस्कृतिक आन्दोलनमा लागेको मान्छे हो, त्यसले गर्दाखेरि मैले देख्दाखेरि यति सांस्कृतिक विचलन भयो हाम्रो समाजमा, हाम्रो उसमा एउटा त्यो के अरे कम्युनिस्ट भनेर बरु अब त काङ्ग्रेस सही जस्तो लाग्न थाल्यो, राजवादीहरू नै सही जस्तो लाग्न थाल्यो कि। किन भन्दाखेरि उनीहरू त इमान्दारी चोर हो, इमान्दारी चोर, हामी चोरै हो भनेर उनीहरू हाम्रो घरमा बास माग्न आउँछ। हामीले बास दिँदाखेरि उसले चोरेर जान्छ त के फरक हो? हामी कम्युनिस्टहरू चाहिँ म चोर होइन, म त तपाईँको सम्पत्तिको रक्षा गर्ने मान्छे हो, तपाईँको केही पनि छुँदैन भन्ने घरभित्र पसेर चोरै हो। यो बेइमानी कम्युनिस्ट के अरे हरूको के अरे विकास भइरहेको छ। त्यसले गर्दाखेरि यो संस्कार जबसम्म कम्युनिस्टहरूले जनवादी संस्कृतिलाई विकास गर्न सक्दैन त्योसम्म तपाईँहरूले पनि के समय के अरे म यस्तो गर्छु उस्तो गर्छु भनेर सपना बोकेर आएको होला। यो सत्ता ढल्छ, यो कम्युनिस्टहरूको केही पनि रहँदैन। कम्युनिस्ट के अरे संसारबाट पतन हुँदै गएको कारण के भन्दाखेरि ठुलो ठुलो साम्राज्य उनीहरूले जितेर पनि पतन हुनुको कारण सांस्कृतिक रूपमा विचलन भएको कारणले त्यो भयो। चाइनामा आज त्यो किन कम्युनिस्ट के अरे मौलाउँदैछ, किन कम्युनिस्टले विश्वसँग च्यालेन्ज गर्ने शक्ति आर्जन गर्दैछ, धन सम्पत्ति आर्जन गर्दै छ भन्दाखेरि त्यहाँ त कम्युनिस्ट त्यो के अरे 20 वर्ष त्यो के अरे जनवादी क्रान्ति गरेर मात्रै नपुगेर त्यहाँ मौसेतुङले सांस्कृतिक क्रान्ति गर्नु पर्यो। ठुलो ठुलो के अरे सांस्कृतिक केन्द्रहरूमा बमबार्द केन्द्र के अरे उसमा भनेर बम खसाल्ने काम गर्यो। सांस्कृतिक जनवादी संस्कृतिको विकास गरिसकेपछि मात्रै आजको स्थितिमा जनवादी क्रान्ति के अरे सम्पन्न गर्यो। चाइनाले त्यो स्थितिमा आयो। चाइनामा के पनि भएको थियो भन्दाखेरि 20 वर्षसम्म लड्दाखेरि लड्नेहरूले खान नपाउनेले खान पाउँछ, लाउन नपाउनेले लाउन पाउँछ, घर नहुनेले घर पाउँछ, जमिन नहुनेले जमिन पाउँछ भनेर लडेको थियो। तर क्रान्ति सम्पन्न भइसक्यो। उल्टा माओचेतुङले के आह्वान गर्नुभयो भन्दाखेरि 2 छाक खानेले 1 छाक मात्रै खानु, 1 माना खानेले आधा माना मात्रै खानु,
जे सकिन्छ दिनभरि आफूले कमाएको ल्याएको आर्जन गरेको सम्पत्ति एक ठाउँमा थुपार्नु भनेर 2 वर्षसम्म त्यसरी झनै त्यो के अरे त्यहाँको जनतालाई, त्यहाँको कार्यकर्तालाई, त्यहाँको नेता सबैलाई त्यो आह्वान गरेर 2 वर्षमा 16 टन असर्बी चाहिँ त्यो के अरे विदेशीको ऋणबाट मुक्त हुनुको लागि, विदेशीको उपनिवेशबाट मुक्त हुनुको लागि अब त्यसरी के अरे जम्मा गरेर मुक्त भएको थियो। जनै उल्टो खान पाएन, लाउन पाएन। अनि जनवादी संस्कृतिको विकास गरेर चाहिँ आज देश त्यो ठाउँसम्म पुर्याएको छ। हामी त सत्तामा जानु भनेको, पार्टीमा जानु भनेको, अब नेता बन्नु भनेको चाहिँ लुट्नुको लागि, अब जनतालाई दास बनाउनुको लागि भनेर त्यस्तो खालको संस्कार विकास भयो। त्यसैले अब आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि, यस कार्यक्रमका केन्द्रबिन्दु आदरणीय हाम्रा सुनुपतिका नेकपा एमालेका अभिभावक आदरणीय भुवन विक्रम घिमिरेज्यूलाई आजका यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो सुनपति गाउँपालिकाको बेथानको यो प्राङ्गणमा उभिएर भाषण गर्न पाउँदाखेरि म सबैभन्दा जीवनमा सबैभन्दा खुसी छु। यो अर्थमा खुसी छु कि मैले कम्युनिस्ट पार्टीमा लागिसकेपछि मैले आज मेरो ठाउँबाट मैले प्रमुख अतिथि भएर यो ठाउँको केही साथीहरूलाई मैले सम्मान गर्न पाउँदाखेरि म निकै आभारी छु। अब झप्पड बहादुरको त म घरमै पुगी, उहाँले भेट गर्न चाहनु भएन। सम्मान भन्ने चिज के हो भने जुनसुकै पार्टीको भए पनि सम्मान गर्ने कुरो भनेको त्यो लिनुपर्ने चिज हो। तर के कारणले लिनु भएन उहाँहरूको आफ्नो ठाउँमा छ। दिलबहादुरलाई त मैले यहीँ ल्याएको थिएँ, हाम्रा माओवादीका साथीहरूले हतार हतार लिएर जानुभएछ। म माओवादीको साथीलाई यहाँ भन्न चाहन्छु, तपाईहरू माओवादीको साथीले सबभन्दा पहिला कान र आँखा दुईटै चिज खोल्नुहोस्। यो बेथानमा 5 जना शहीद भएको छ। बाबुराम मात्रै शहीद भएको छैन। म बाबुरामको विरोधी होइन, म र बाबुराम एउटै कमिटीमा बसेर काम गरेको मान्छे हो। अघि सूर्य दाईले भन्नुभयो बाबुरामको टाउको छोपेर राख्नु भएको छ। म यहाँको माओवादीको साथीहरूलाई भन्न चाहन्छु, जसले दिलबहादुरलाई यहाँबाट अपहरण गरेर लिएर जानुभयो उहाँलाई भन्न चाहन्छु, 5 जना शहीदको शालिग स्थापना गर्नुहोस्, त्यो टाउको खोल्नुहोस्। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले के सहयोग गर्नुपर्छ त्यो शालिग स्थापना गर्नको निम्ति? के बाबुराम मात्रै शहीद हो, अरू शहीद होइन? कहिले पलाउँछ तपाईँहरूको बुद्धि? विनाशकाले विपरीत बुद्धि भनेको यही हो। आफ्नो गाउँमा भएका शहीदको परिवारलाई देख्न सकेको छैन। त्यसकारण म भन्न चाहन्छु कि यहाँ 5 वटा शहीदको शालिग स्थापना गर्नुहोस्, तपाईँहरूको खुलोस्। मैले केही कुराहरू तपाईँलाई राजनीतिक रूपमा भन्न पर्छ। यहाँ साथीहरू भन्नुहुन्छ केपी ओली भनेको प्रतिगमन हो। ठिक छ, केपी ओली प्रतिगमनै भयो। के काम गरे केपी ओलीले भन्दाखेरि संविधान संशोधन गर्ने कुरा गरे रे। 40% ल्याएर संविधान संशोधन गर्नु पर्यो रे। केपी ओली प्रतिगमन भनेर भन्नुभयो। आज माओवादीहरू मिलेर सरकारमा बस्दाखेरि 20%ले संविधान संशोधन गरिएको छ। आज नेकपा एमाले फुटाउनको निम्ति 20% ल्याएर माओवादीहरू मिलेर माधव नेपाललाई वैधानिकता दिएको छ। हिजो केपी ओलीले 40% गर्दाखेरि उनी आज प्रचण्डले गर्दा उनी। त्यसकारण तपाईँले बुझ्नुपर्ने किन आफूले गरेको चाहिँ सबै सही, अरूले गरेको गलत भन्ने होइन। हामी प्रतिगमनमा गएका छैनौँ। अघि दाइले सूर्यदाम दाइले भन्नुभयो हामी नेकपा एमाले र नेकपा माओवादी मिलेको पार्टी हो, नेकपाका सदस्य हौँ। हामी जेठ 2 को होइन जेठ 3 को उसमा आएका हौँ। हामी जेठ 3 कोलाई गएका छौँ। के त जेठ 3 को होइन भने हामी एमालेमा विलय हो भएको भने आज नेकपाको एमालेको 3 नम्बर प्रदेशको इन्चार्ज अष्टलक्ष्मी साक्य हुनुहुन्थ्यो भने हाम्रो आज के छ भने रामबहादुर थापा बादल हुनुहुन्छ, लेखराज भट्ट हुनुहुन्छ। सबै चिज गरेको छ। सहकारी विभागको प्रमुख कमल चौर लगाई हुनुहुन्छ। के हामी प्रतिगमनमा गएको हो? हिजो तपाईँहरू केपी ओलीसँग मिल्दाखेरि कायदाको केपी ओली सबैभन्दा राम्रो तपाईँहरूलाई भयो। आज छुट्टिएको दिन तपाईँहरू केपी ओली प्रतिगमन, त हामी चाहिँ तपाईँहरू चाहिँ सबैभन्दा राम्रो, त्यो चिज होइन। त्यसकारण तपाईँहरूले बुझ्नुपर्ने कुरो के हो भनेदेखि अब तपाईँहरूले सोच्नुपर्छ, तपाईँहरूको आफ्नो कुरो ल्याउनुपर्छ। हामीले भनिराखेका छौँ
तपाईँहरू आउनुहोस्, हामीले आफ्नो किसिमको उसमा लैजान्छौँ। हिजोको हरेक चिजमा, हरेक कार्यक्रममा हामीले भन्दै आएका छौँ, तपाईँहरूलाई हामीले कुनै पनि अन्यथा सोच्नुपर्ने छैन। माओवादीका साथीहरू जो अहिले नेकपा माओवादीमा हुनुहुन्छ, उहाँहरूलाई बेलैमा बुद्धि पुर्याउनुहोस्। तपाईँहरूको केही पनि लाग्नेवाला छैन, तपाईँहरूको केही पनि हुनेवाला छैन। हेर्दै जाउँ। तपाईँहरूको एउटै उद्देश्य भनेको के हो भन्दाखेरि आज प्रचण्डको उद्देश्य र माधव नेपालको उद्देश्य भनेको के हो भन्दा एउटै उद्देश्य भनेको हामी काङ्ग्रेससँग मिलेर के भन्दाखेरि केपी ओलीलाई सरकारबाट हटाउँछौँ भन्नुहुन्छ। तपाईँहरू हिम्मत बनाएर भन्नुहोस्, हामी सरकार बनाएर देखाउँछौँ, केपी ओलीलाई होइन काङ्ग्रेसलाई बढाएर हामी सत्तामा जान्छौँ भनेर भन्नुहोस्। हामीलाई डर छैन। तपाईँहरूसँग हिम्मत छ भने एक्लै चुनाव लडेर आउनुहोस्, हामी देखाइदिन्छौँ। म यही च्यालेन्ज भन्छु, यही ठाउँ हो, यही धरती हो, सुनपति गाउँपालिका वडा नम्बर 4। आउने इलेक्सनमा हामी जितेर देखाइदिन्छौँ। हामीलाई पनि थाहा छ कसरी चुनाव लड्नुपर्छ, के गर्नुपर्छ, त्यो पनि हामीलाई थाहा छ। तपाईँहरूले के गर्नुभएको छ, जनताको निम्ति के गर्नुभएको छ, के विकास गर्नुभएको छ। आज सङ्घीय सांसद तपाईँहरू हुनुहुन्छ, के गर्नुभयो? आज गाउँपालिका वडापालिका सबै हामीले जितेका माओवादी साथीहरूले जित्नु भएको छ। गर्नुभयो, के गर्नुभयो भन्दाखेरि आउने वर्ष बजेर हाल्नुभयो, बाटो खन्नुभयो, सिद्ध्याउनुभयो, सक्यो, केही पनि छैन। यो बाटो, यो गुडेको बाटो, यहीँ सूर्यराम दाई हुनुहुन्छ, आज लालध्वज हुनुहुन्न, काठमाडौँमा हुनुहुन्छ। यो बाटो सबैभन्दा मनबहादुर दाई यहीँ हुनुहुन्छ। हामीलाई बाटो उद्घाटन गर्न नदिँदाखेरि हामीले यहाँबाट गएर यो बाटो खनेर ल्याएर यो गुडाको बाटो हामीले हो। यी मनबहादुर दाई हुनुहुन्छ, सूर्यराम दाई हुनुहुन्छ, लालध्वज हुनुहुन्छ, त्यो बाटोको अध्यक्ष भने यो बाटो हामीले खनेको। म माओवादीको साथीहरूलाई भन्छु, यो गाउँपालिकाको साथीहरूलाई भन्छु, 5 वर्षभित्र तपाईँहरूले गरेको सबैभन्दा राम्रो काम, दीर्घकालीन काम के हो त्यो गरेर देखाउनुहोस्। मैले एउटै चिज देखेको छु, त्यो हिलेदेवी जाने ठाउँमा ढ्याङ्ग्रो बजाउने एउटा डाँडो देखेको छु, त्यति चाहिँ बनाउनु भएछ। त्योभन्दा बाहेक के बनाउनु भएको छ तपाईँहरूले? त्यसकारण दीर्घकालीन काम तपाईँहरूले देख्न सक्नु भएन। तपाईँहरूको 5 वर्षको अवधि बितिसक्यो। मलाई थाहा थिएन। यहाँ 5 नम्बरको हिजो दाजुभाइहरूले म बेलुका 8 बजेसम्म बसेँ। केही रहन्छ बिचराहरू, दाईहरू, उहाँहरू, कामरेडहरूको गुनासो। यो तलको पानी जम्मा गरेर 10-15 लाख पैसाले ट्याङ्की जमाएर पानी खान्छु भन्दाखेरि 10-15 लाख रुपियाँ दिन सक्नु भएको छैन। कसको सम्पत्ति दिने हो? नेपाल सरकारको सम्पत्ति दिएको भए यहाँको जनताले पानी खान्थ्यो होला नि। आज त्यो पाएको छैन। यो ठाउँमा जे गर्छौँ हामीले गर्छौँ। मैले यही मञ्चबाट चैतको 12 गते भनेको थिएँ, तपाईँहरूलाई म भत्केको डोजरदेखि पिच गर्ने प्रोफाइल बनाइदिन्छु भनेको थिएँ। मैले आवधिक योजनामा हरेक वर्ष पैसा आउने गरेर भत्केको डोजर, जोरदारो, खानीखोला कोरिडोर भनेर टोकरपुरसम्म जोड्ने बाटोको पिचको लागि 2 करोड पैसा छुट्याइदिएको छ। हामी एमाले भनेको जनताको पार्टी हो। हामी विकाससँग जोडिएर जान्छौँ, विकास निर्माणको कामहरूलाई अगाडि बढाएर लिएर जान्छौँ र हामी तपाईँहरूको साथमा रहन्छौँ। म यहाँ रहनु अल्मलेर कोही पनि रहनु पर्दैन। आज कसैले पनि केही हुनेवाला छैन। म माओवादीका साथीहरूलाई भन्न चाहन्छु, आज तपाईँहरू शहीद परिवार, 5वटा शहीद परिवारले नेकपा माओवादीले यो जिल्लामा जितिसकेपछि, सङ्घीय सांसदले जितिसकेपछि, यो गाउँपालिकाले जितिसकेपछि यहाँको शहीद परिवारले के पाएको छ? यो गाउँपालिकाले शहीद परिवारलाई भनेर कुनै सम्मानको कार्यक्रम गर्न सकेको छैन। कल्चर सिक्नुपर्छ। हामीले के कुरो भनेको भन्दाखेरि हामीले यो सुनपतिमा कम्युनिस्टको बिजारोपण गर्ने कामरेडहरूलाई, अग्रजहरूलाई सम्मान गर्नुपर्छ भनेर भनेको। त्यो सम्मानको कार्यक्रमलाई यहाँबाट मान्छे थुतेर लिएर जाने काम भयो। यहाँ आएको दिलबहादुर कोइरालालाई यही एकजना कामरेडले लिएर जानुभयो। हामीलाई केही पनि आपत्ति छैन। तपाईँहरूले के कुरो सिक्नु? संस्कृति, संस्कार उसलाई सिक्नुहोस्। र मैले आज यो विशेषता गरेर यो नवनिर्वाचित कमिटीलाई के भन्न चाहन्छु भने तपाईँहरूले के गर्नुपर्छ भने यो मञ्चमा रहेको जसलाई मैले नाम लिइराखेको छ, जसले यो मञ्चमा आज हामीले सम्मान गरेका छौँ, मानबहादुर लामा, मानबहादुर दोङ तामाङ, सूर्यरामको बाटोलाई पछ्याउनुहोस्। उहाँले जीवनको आज 60-65 वर्षको उमेरसम्म पनि निस्वार्थ रूपमा यो गाउँपालिका, यो जिल्लालाई कम्युनिस्ट आन्दोलनमा अगाडि बढाउनको निम्ति जुन किसिमको भूमिका खेल्नु भएको छ, उहाँहरूले लिएको बाटोलाई हामीले पछ्याउनुपर्छ। त्यही बाटो पछ्याउँदै कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लागिराखेको छ। र म यो नवनिर्वाचित कमिटीहरूलाई त्यही किसिमको बाटो लिएर अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र
केही छुटेको साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई हामीले के भन्दा अब फेरि 9 गते हामीले गाउँ अधिवेशन गर्छौँ। त्यो गाउँ अधिवेशनमा तपाईँहरूलाई फेरि हामी अगाडि बढाउने साथीहरूलाई त्यो गाउँ कमिटीमा लिएर जान्छौँ र तपाईँ सबैलाई समेटेर लिएर जान्छौँ। र म यही बेथानको डहुमा वडा नम्बर साबिकको वडा नम्बर 1 मा जन्मेको नागरिकको नाताले म यहाँ आज प्रमुख अतिथि भएर मैले भाषण गरिराखेको छैन। म तपाईँहरूको छोरो, तपाईँहरूको भाइ, तपाईँहरूको दाइ, जे चाहिनुपर्छ त्यसको मान्छे हुँ। म यही टोलको हुँ। अघि अमरले भनेको जस्तो चाहे बेथानको सिद्धुले टारदेखि भोसासम्म होस्, चुनापतिसम्म होस्, त्यसको निम्ति विकास निर्माण गर्ने र तपाईँहरूको समस्यालाई कसरी हल गर्न सकिन्छ, तपाईँहरूको जो समस्याहरू हरेक समस्याहरूसँग जुझ्दै अगाडि बढ्नको निम्ति म तपाईँहरूको सामु प्रतिबद्धता जाहेर गर्छु। तपाईँहरूको दुखेसो, तपाईँहरूको समस्या के छ मलाई ल्याउनुहोस्। मैले यो व्यक्तिगत रूपमा तपाईँहरूलाई भन्न चाहेको होइन, एउटा समस्या म तपाईँहरूलाई बताउन चाहन्छु। हामी लाग्यौँ भने जे पनि हुनसक्छ, हामीले गर्न सक्छौँ। यहाँ एउटा मलाई थाहा थिएन, नेपाल पत्रिकामा हाम्रो एउटा छोरीको वेदना पत्रिकामा छापियो। वेदना पत्रिकामा छापिएपछि मैले सबभन्दा पहिला खड्ग घिसिङलाई फोन गरेँ। बाबु यो को भतिज भनेर भन्दाखेरि सोनामको छोरी भन्यो। मैले सोनामको नम्बर मसँग थिएन, मेरो मित हो। मैले हर्कमानज्यूलाई सोधेँ, उहाँले भन्दा सोनामको छोरी हो भने सोनामको छोरी हो भनेपछि मैले सोनामको छोरीको नम्बर मागेँ। माग्दाखेरि काठमाडौँमा उहाँले नम्बर दिनुभयो। मैले कल गरेँ, डाक्टरको व्यवस्था गरेँ, सबै चिज गरिसकेपछि त्यसमा अमरध्वज लाग्यो। अमरध्वज भाइ हामी लाग्दाखेरि आज के भन्दा समस्या उद्घार गर्दाखेरि 8-10 लाख पैसा उठाएर सबैजना लाग्यौँ त्यसमा। यसमा राजनीति पनि भयो, त्यो केसमा राजनीति पनि भयो। राजनीति हामीलाई समस्या छैन, हाम्रो चेलीले उद्धार हुनुपर्छ भन्ने हामीले भावनाले गर्दाखेरि उसको उद्धार भयो। आज कति उपलब्धि भयो मैले त्यसपछि त भेट्न सकेको छैन। मैले यो कुरो किन उठाएको भन्दाखेरि यहाँको सानोभन्दा सानो समस्या तपाईँहरूले मलाई भन्नुभयो भने मेरो बुता र बल्ले भ्याएसम्म तपाईँहरूलाई म लिएर जान सक्छु। तपाईँहरूको समस्या कति हल गर्न सक्छु म गर्दछु। र अन्तमा म के भन्छु भने आज नेपाली काङ्ग्रेसबाट जो साथीहरू जुन उद्देश्य जुन अपेक्षा लिएर आउनुभएको छ, प्रवेश गर्नुभएको छ, म उहाँ तपाईँहरू सम्पूर्णलाई म मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको समस्या बेथानको समस्या के हो त्यो समस्या उजागर गरेर लिएर आउनुहोस्। केही साथीहरू नेतृत्वमा रहेको साथीहरूले त्यो समस्या ल्याउनुहोस्, म तपाईँहरूको समस्यालाई हल गर्न सक्छु। त्यसै गरी 6 नम्बरको साथीहरू, 5 नम्बरको कमरेडहरू जो आउनुभएको छ, हिजो एमाले हुँदाखेरि आफ्नो ज्यानको बाजी लगाउने मलाई सबभन्दा हिजो मैले भेटेँ र आज उहाँ आउनुभयो। हाम्रो कर्णजी आज पार्टी कमिटीमा बस्नुभएको छ। यहाँ माओवादी छोडेर आउनुभएको लक्ष्मणजीहरू हुनुहुन्छ। तपाईँहरूको सम्पूर्णको समस्याहरूलाई हामी हल गर्नेछौँ र मेरो तर्फबाट मैले गर्न सक्ने जति मेरो क्षमताले भ्याएसम्म तपाईँहरू सबैलाई उचित ठाउँमा जिम्मेवारी, उचित तपाईँहरूको व्यवस्थापनको निम्ति म ग्यारेन्टी गर्नेछु। म पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट गर्नेछु र यहाँको विकासको हकमा म यहाँको नागरिक भएको मैले नगरेदेखि कसले गर्छ यो जिम्मेवारी पनि म पुरा गर्नेछु भन्ने तपाईँहरूलाई आश्वस्त पार्दै म फेरि पनि नेकपा माओवादीमा रहनुभएका साथीहरूलाई म फेरि पनि के भन्छु भने तपाईँहरू तल्लो स्तरमा झरेर नगर्नुहोस्। अहिले तपाईँहरूले मलाई के लाग्छ भने मान्छे रोकेर रोकिँदैन, पशु त रोकेर बाख्रा त भेडा बाख्रा त रोकेर रोकिँदैन भने मान्छे थुनेर संसार छैन। मान्छे परिवर्तनशील छ, मान्छेले बुझ्दछ। हिजो तपाईँहरूको केही पनि थिएन, हिजो तपाईँहरूले जुन आश्वासन दिनुभएको थिएन, जस्तो आज बाबुरामजीले जुन लक्ष्य लिएर हिजो हामी लागेका थियौँ आज प्रचण्डले छोडिसकेका छन्। यो अर्थमा तपाईँहरूले बुझ्नुपर्छ कि हिजो सूर्य चिन्हको निम्ति प्रचण्ड माधव नेपाल माइतीघर मण्डलामा हामी यहाँ छौँ भनेर फोटो टाँसेर बसेको, सूर्य चिन्ह हाम्रो भनेर बसेको। आज त्यो चिन्ह नपाइसकेपछि अदालतले उहाँहरूलाई बाइकट गरिदिइसकेपछि फेरि उहाँ प्रतिगमन भयो भनेर जानुभएको छ। अहिले उहाँहरू प्रतिगमन सच्यो भनेर लाग्नुभएको छ। प्रतिगमन कसरी सच्यो? इतिहासमा नभएको, विश्वमा काहीँ नभएको सर्वोच्च अदालतले प्रधानमन्त्री तोक्ने विश्वमा काहीँ पनि व्यवस्था छैन। आज त्यो व्यवस्था नेपालमा भएको छ, त्यसलाई उहाँहरूले प्रतिगमन सच्यो भनेर भन्नुभएको छ। ठिक छ, अब आउने चुनावमा नेपाली जनताले कति सच्यो कति सच्चेन भन्ने कुरो प्रुफ गरेर देखाउने छ भने तपाईँहरूलाई विश्वास दिलाउँदै अन्तमा म नवनिर्वाचित कमिटी जो यो गाउँ कमिटी बनेको छ, वडा कमिटी बनेको छ, तपाईँहरूलाई अग्रिम शुभकामना दिँदै म बधाई भन्न चाहँदै अब आउने निर्वाचनलाई मध्यनजर गर्दै तपाईँहरू विशेषतः म
कार्य समितिमा रहेका पदाधिकारीमा रहेका अध्यक्षदेखि सहसचिवसम्मको साथीहरूलाई म के भन्न चाहन्छु भने यो वडामा तपाईहरूले सबै चिज आवश्यकता अनुसार के चिज चाहिन्छ भन्नुहोस्, त्यो चिज हामी उपलब्ध गराउँछौँ। यो चुनाव कसरी जित्नुपर्छ, यो चुनावपतिको 4 नम्बर मात्रै नभएर यो देश